बाबियो कतिले राइस भन्दा कोकलले राय भन्दा यो चाहिँ राजेन्द्र दाई भात खाना गएको निक्लेर आएनन् लाइट देखाउन लाउनु पर्यो लाइटतिर देखा केटाहरू बारेको यता चाहिँ उज्यालो हाल्छ क्या यो बाटोहरू होइन यता घुमाउनु थाल न यहाँनिर अलिकति घटाएको छ नि त यो पोयो घटेछ यो अहिले त सामासम्मको ठाउँ बाँध्नेमा पर्दैन यो कहाँ केही हेर्नु पर्दैन के ठुलो भयो खोइ यो कसलाई दिनु पऱ्यो ल म त बटार्नेमा होइन साउजी त गयो क्या अरे यो फेरि ला त तर यो अलिक बटारे नै क्या हो के पहिले दुइटा मात्रै बाँट्ने हो कि यस्तो होइन तिनटै एकैचोटि लाने होइन यहाँ यहाँ गर्छ कान्छ होइन यो तल्लोमा हो कि माथिल्लोमा हो घोरिया नपरोस् है घोरिया नपरोस् भरत दाईको याद आउँछ क्या मलाई घोरिया भनेपछि फेरि पोया बराबर भयो भने त्यही भएर त नि त यहाँ त हो यसको असुरमा लाइक हाल्छ यसको अनुहारमा ओइ टुप्पो त्यही नकाट है केटा हो तान मात्रै यो लिएर जाउँ तर म यो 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 हिँड हिँड्न यो बोकेर जा त ओइ कान्छ जाँदा यहाँ ततिरबाट के अनि लिएर आउँदा हामी लगिहाल्छौँ नि ए ल होइन तपाईँ हिँड्नु म पनि बोक्छु तपाईँ पनि बोक्नु क्या बोक्नु अगाडि गएर उसले उचाल्न त कानम राख ल हाम्रो भरत दाईको शक्ति ओइ मुला खाबिटोतिर नहाल्न मारे अब गोबर ओए ओए पक पक मदन सर आएर ताने केटा डरे केटा त घन्टा जान्न चाहँदैन हजुरहरू के भन्न चाहनुहुन्छ छिपिएको त पड्किने हुन्छ तारा पास पड्किन्छ त अन्तिर हामी
मैले लिङ्गुको जिम्मेलाई पड्को आउँदैन का त्यसको पिङ्गो मात्रै हो ओ यार ठिक अझै माथि तर माथि